नमो नमः। शुभ संध्या, शुभ दिन, शुभ रात्रि, नमस्कार। ओ सबैलाई नमस्कार छ। ओम श्री विश्व शान्ति। सबैले एकपटक यो विश्व शान्तिको मन्त्र जपौँ। अवश्य केही शान्तिको महसुस हुने नै छ। ओम श्री विश्व शान्ति। श्री विश्व शान्ति। श्री विश्व शान्ति। सबैले जपौँ यसरी एकपटक। अवश्य शान्तिको महसुस हुनेछ। भोलि आउँदै गरेको वट सावित्री व्रत, त्यसै गरी अमावस्या र शनि जयन्ती भोलिकै दिनदेखि मात्र नभए आजैदेखि विशेष साधना गर्नाले दिन जब यस्तो प्रकारले साधना गर्नुपर्दछ यो समयमा दिनत्रय साध्यम भनेर बताइएको छ। 3 दिनसम्म साधना गर्यो भने मन्त्र, तन्त्र, यन्त्र, मेडिटेसन अथवा ध्यान, ज्योतिष
वास्तु, पुराण, मीमांसा, न्याय, दर्शन, छन्द सबै कुराहरूको पीडाबाट साधना। दिनत्रय साध्यम, 3 दिनसम्म साधना गर। चतुर्दशी, अमावस्या र शनिबार पर्दछ। ठिक दशहराको पहिलो दिन यस्तो पवित्रमय समय आइरहेको छ र यो पवित्रमय समयमा अवश्य पनि हामी सबैको कल्याण हुनेछ। आजसम्मका विकारहरूमा अलिअलि रहेका केही कुचहरू तुचहरू पनि जानेछन् र हाम्रा ग्रह दशाका अशान्तिहरू पनि हट्नेछन्। मनको अशान्ति पनि हट्नेछ। सामाजिक भावना जागृत हुनेछ। जुनसुकै कार्यहरूमा हामीलाई प्रेरित गराउनेछ यसले अवश्य। यो बट सावित्री, बट भनेको वर, सावित्री भनेको ब्रह्म सावित्री सरस्वतीको साधना हो। यो सरस्वती अथवा सरस्वती माताको ज्ञान साधनाले कसलाई के गर्दैन र। किम न करोति पुंसाम, किम न करोति पुंसाम, कुन कुरा चाहिँ यस धरतीमा पुरा हुँदैन र। यो कुरा आज गुरुबारका दिनदेखि, त्यसमध्ये कृष्ण पक्षको चतुर्दशीदेखि ठिक ज्येष्ठ शुक्ल पक्षको प्रतिपदाका दिनसम्म यो साधना हुन्छ। हामीले त्यो साधना सुरु गरेका छौँ आजदेखि। आज मौन साधना, आज आफूलाई शुद्ध रूपले स्नानादि कर्म गरेर साधना, मेडिटेसनको आज समय। भोलि विशेष मन्त्र जप अनुष्ठान, मन्त्र जपको विशेष विधि, पर्सि पारायण। 3 दिनको साधना मात्र नभई हामीले त विश्व शान्ति दीप प्रज्वलन गरेका छौँ। विश्व शान्ति दीप प्रज्वलनमा गुरुहरूद्वारा साधना दैनिक रूपमा आज 76औं दिन भइसकेको छ। आज विश्व शान्ति दीप कोरोना रूपी महामारीको अशान्ति चाँडै हटोस् भनी प्रज्वलन गरिएको हामीले 76औं दिवस भइसकेको छ। यो इटहरी उपमहानगरपालिका वार्ड नम्बर 19 र 20 को बीचमा पर्ने श्री नवदुर्गा जगदम्बा कल्याणी संसारकी नवनिधिकी दाता कल्याणी माता भगवती जगत माताको मन्दिरमा प्रज्वलन गरिएको छ। आज 76औं दिन भइसकेको छ। त्यहाँ अरू गुरुहरूले साधना गर्दै हुनुहुन्छ। म यो लाइभमा किन आएको थिइनँ भने आजसम्म हाम्रो विशेष किसिमको आशोच छ। भोलिको दिनदेखि त्यो भोलिको लगभग 9 बजेदेखि हाम्रो त्यो आशोच जान्छ। हामी आफ्नो मन्त्र साधनाद्वारा त्यहाँ यज्ञ गराइरहेका छौँ। भोलिको दिनदेखिको साधना म आफै स्वयंद्वारा हुनेछ। यहाँहरूले जोडिन चाहनुहुँदा हामीसँग यहाँहरूले सम्पर्क नम्बर यही मेसेन्जरमा, इमोमा, भाइबरमा 98 10 40 37 76 मा सम्पर्क गर्नुहोला। म यहाँ अहिले कमेन्टमा लेखिदिँदैछु। यहाँहरूलाई म कमेन्टमा लेख्दैछु यो नम्बर 98 10 40 37 76। यो एउटा भयो। फेरि अर्को पनि छ। अर्को नम्बर हाम्रो रहेको छ 98 620 58233 98 620 98 620 58233 98 620 58233 98 10 40 37 76। यसमा यहाँहरूले रहेर हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को चाहिँ आज गुरुको महिमाको बारेबाट एउटा गुरुको श्लोकबाट शुभारम्भ गर्छु र यहाँहरूले नाम र राशि मार्फत जहाँ हुनुहुन्छ, आजसम्म हामी यहाँहरूको लाइभमा आएका थिएनौँ, नाम र राशि अनुसारको विशेष यहाँहरूले बिचको हाम्रो ब्रेकको समयमा मिलाएर साधना सकिएको ब्रेकको समयमा हामी लाइभ पनि आउँछौँ भोलिदेखि। त्यसै गरी यहाँहरूले अहिले नै आफ्नो लागि पनि विश्व शान्तिको लागि, आत्मशान्तिको लागि, ग्रह शान्तिका लागि यहाँहरूले हामीसँग जोडिन सक्नुहुन्छ। र अलिअलि तिता मिठा कुराहरू भन्ने किताबका प्रसङ्गहरू जोड्नेछु। यो किताब जम्मा नेपालका 11 जना विशिष्ट विद्वानहरूले लेख्नु भएको छ। 11 जना विशिष्ट विद्वान अच्युत रमण अधिकारी, उमा मिश्र, गोपी कृष्ण शर्मा, चन्द्रप्रसाद नेउपाने, ठाकुर शर्मा, देवी नेपाल, प्रकाशमणि दाहाल, भुवनहरि सिग्देल,
रामप्रसाद पन्त, लक्ष्मीकुमार कोइराला, वसन्त कुमार शर्मा नेपाल गरी 10 जना विद्वानहरूले लेखेको तितामिठा कुरा भन्ने प्रसङ्ग पनि यहाँहरूसँग उठाउने नै छु। कस्तो हुन्छ तितामिठा कुराहरू, 11 जना विद्वानहरूले लेखेको तितामिठा कुराहरूको प्रसङ्ग आउने नै छ। त्यसै गरी आज गुरुको महिमा। नमस्तु गुरवे तस्मै श्रेष्ठदेव स्वरूपिणे, नमस्तु गुरवे तस्मै श्रेष्ठदेव स्वरूपिणे, यस्य वाक् सकलं हन्ति विषम संसार संज्ञकम्। संसारमा नराम्रो विष भन्ने कुरालाई हटाइदिने हैन, त्यसै गरी हाम्रा वाक बाणीहरूलाई शुद्ध बनाइदिने र हाम्रो इष्टदेवको रूपमा रहनुभएका त्यस्ता जुन अन्तरात्मामा बस्नुभएका देवता हुनुहुन्छ, उहाँलाई गुरु भनिन्छ। गुरुको महिमा त्यसरी रहेको छ। को अरे गुरु भनेको भनेर शास्त्रमा बताइएको छ। नमस्तु गुरवे तस्मै श्रेष्ठदेव स्वरूपिणे, नमस्तु गुरवे तस्मै श्रेष्ठदेव स्वरूपिणे, यस्य वाक् सकलं हन्ति विषम संसार संज्ञकम्, यस्य वाक् सकलं हन्ति विषम संसार संज्ञकम्। 20 रूपी तत्त्वलाई, यो कोरोना रूपी महामारीको तत्त्वलाई, यो अथवा संसारको 20 रूपी तत्त्वलाई पनि जिताउन सक्ने, अन्तरात्माको आत्मबल बढाउन सक्ने, सधैँभरि वाक बाणीलाई चाहिँ एउटा मजबुत बनाइदिन सक्ने र सधैँभरि सत्यको पहिचान गराउन सिकाउने त्यस्ता इष्टदेवको रूपमा हाम्रो हृदयभित्र हुनुहुन्छ, सधैँ हामीसँग बसिरहनु भएको छ। त्यसैले आँखा बन्द गरेर एकछिन उहाँलाई सम्झौँ, गुरुदेवप्रति नमन गरौँ, बाणी सरस्वती भगवती पनि नमन गरौँ। विनायकम गुरुम भानुम ब्रह्मा विष्णु महेश्वरान्, सरस्वतीं च वन्देहम् सर्वकामार्थ सिद्धये। सम्पूर्ण कामना सिद्धिका लागि जम्मा विनायक गुरु भानु, विनायक गुरुदेव, विनायक भनेको रिद्धि सिद्धिदाता, सिद्धि विनायक भगवान, विनायकम गुरुम भानुम, गुरु भनेको संसारका गुरु अघि नै बताएँ। त्यसपछि गएर भानुम भनेको सूर्यदेव उज्यालो, त्यसपछि गएर ब्रह्मा विष्णु महेश्वरान् संसारको तीनै लोकको पालन गर्ने त्यो तत्त्व, जेनेरेटर, अपरेटर, डिस्ट्रोयर, जुन हामी जे नामले पुकार्छौँ, जुन उपमाले पुकार्छौँ, जसले चाहिँ जेनेरेट गर्छ, जसले उत्पादन गर्छ, संसारमा जे कुरा उत्पत्ति गराउँछ हैन, जेनेरेट, त्यसै गरिकन अपरेट अथवा संसारमा सबैलाई चाहिँ एउटा मिलाएर राखेको छ। हिमाललाई, पहाडलाई, तराईलाई, खोजलाई, दुनलाई, होचोलाई, अग्लोलाई, लामोलाई, छोटोलाई, गोरोलाई, कालोलाई, विद्वानलाई, मूर्खलाई, चोरलाई, फटाहालाई, त्यसपछि सत्सङ्गलाई, साधुलाई एकै ठाउँ राखिदिएको छ त। ढुङ्गालाई, माटोलाई, बालुवालाई, कोइलालाई, हिउँलाई, बाफलाई, बरफलाई, असिनालाई, त्यसै गरिकन वृक्षलाई, वनस्पतिलाई, सबैलाई एकै ठाउँ राखिदिएको छ। यो कस्तो खालको चाहिँ छ होला त्यो बनाउने। र कोरोनाको महामारीले सबैलाई थुनिदिएर भित्र राखिदिएको पनि छ। त्यही हो, कसैले यहाँ अर्को कुनै चिज छैन, त्यो हामीलाई आनन्दले थुनिदिएर ठ्याक्कसँग ताला बिना थुनिदिएको छ। कुनै ताला त बरु मान्छे तोडेर हिँड्थ्यो होला, फलामको साङ्लो हाम्रो चुबहरू चुडाएर जान्थ्यो होला। थर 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 डरले पशुहरू डराएका छैनन्, पक्षीहरू उडिरहेका छन्। मान्छे यति डराएको छ, यति पागल भएको छ, यति विक्षिप्त भएको छ, केही छैन उसको। केही रहेछ, मानिससँग केही शक्ति रहेछ, शस्त्र अस्त्र कहाँ गए, ती हतियार कहाँ पुगे। आज आएर शक्तिको, ईश्वरको सत्तालाई हामीहरू प्रत्यक्ष महसुस भयो। कलियुगमा ईश्वर हुनुहुन्छ भन्ने कुराको प्रत्यक्ष महसुस भयो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मनं सृजामि। म कुनै पनि आत्माको सृजना कतिखेर गर्छु, त्यो पनि त आत्मा हो। भाइरस भनेको जीवाणु होइन, भगवान सूक्ष्म पनि हुनुहुन्छ।
त्यसै गरी विशाल विराट पनि हुनुहुन्छ। ल हेर्नुहोस्, सानो भनेको विशाल रहेछ, विराट रहेछ। कति आनन्दले, कति कसैसँग बोल्दै नबोली, कसैसँग कुनै किसिमको वार्तालापै नगरी मै हुँ भन्नेहरूलाई, केही छैन यहाँ मभन्दा, योभन्दा माथिको सत्तै छैन भन्नेहरूलाई, धर्मै छैन भन्नेहरूलाई एउटा अवतार, कोरोना रूपी अवतार लिएर आएको महसुस भयो भनेर भन्ने विद्वानहरू ठाउँ ठाउँमा देखिनुहुन्छ। ठाउँ ठाउँमा अरू महामूर्खहरूले पनि यो कुराको महसुस गरिरहनु भएको छ। चाहे संसारमा एउटा मनुष्य मात्र त्यो डर छेरुवा रहेछ, डराउँदो रहेछ, अप्ठ्यारोमा डराउँदो रहेछ। त्यसमा डराउनु अन्तरात्माबाट आफूलाई मजबुत बनाउने हो। यसलाई अन्तरात्माबाट यसलाई माथि उठ्ने प्रयत्नमा लाने हो। यसलाई कुनै केही गर्नेवाला छैन यसले। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्तापो न शोषयति मारुत। केही गर्दैन। नैनम छिन्दन्ति शस्त्राणि, कुनै अस्त्र शस्त्रले त यसलाई छिनाउन सक्दैन। यो शरीरको लाई छिनाउँछ, आत्मालाई छिनाउँदैन। नैनम दहति पावक, आगोले डढाउन सक्दैन। न चैनम क्लेदयन तापो, कुनै किसिमको तापले पीडा दिन सक्दैन। न शोषयति मारुता, न हावाले सुकाउन सक्छ। यस्तो चिज छ हामीसँग। त्यही हो गुरु, त्यही हो संसार हल्लाउनेवाला वस्तु। त्यो हामीसँगै छ, तर हामी त्यो भएकोलाई चिन्दैनौँ अनि डराइरहेका छौँ। अब यसै गरी गुरुको महिमालाई अलिकति विचार गरौँ। गुरुको महिमा ज्ञान शक्ति समारूढ तत्त्वमाला विभूषित भुक्ति मुक्ति प्रदाता च तस्मै श्री गुरवे नमः। गुरुको महिमा अर्को के छ भने ज्ञान शक्ति समारूढ, ज्ञान रूपी शक्तिमा बस्नुभएका, तत्त्वमाला विभूषित, तत्त्वरूपी मालाको पहिरिनु भएका, भुक्ति मुक्ति प्रदाता छ, त्यो अन्धकारबाट, अज्ञानताबाट ज्ञानको प्रविष्ट गराएर आफैले आफैलाई आफैभित्र खोजेर हेरिसकेपछि, आफैले आफैलाई आफैभित्र खोजेर हेरिसकेपछि के हुन्छ, अनि मात्र त्यो ज्ञानको शुभारम्भलाई भेटिन्छ। त्यसपछि तत्त्वरूपी माला पहिरिन पाइन्छ अथवा त्यो तत्त्वलाई चिन्न सकिन्छ। हरिओम तत्सत, तत्सत, तत् भनेको त्यो तत्त्व, त्यो चिज, त्यो वस्तुलाई चिन्न सकिन्छ। त्यसपछि के त, अनि भुक्ति मुक्ति प्रदाता छ, भुक्ति र मुक्तिको प्राप्ति हुन्छ। भुक्ति मुक्ति प्रदाता छ तस्मै श्री गुरवे नमः। यो गुरुको महिमा त अहिले सकिनेवाला त छैन। यति नै मात्र श्लोकहरूबाट मैले बताएँ। अब भने भोलि यो दिनत्रय साध्यम, चतुर्दशीमा, त्रयोदशीमा र यसै गरिकन त्यो चतुर्दशी र त्रयोदशी अमावस्या सकिएपछि पारायण गरोस् भनेको छ। आज चतुर्दशी, औँसी र पारायण गरेर ठिक शनिबार पर्छ। शनि जयन्ती सबैमा हार्दिक आमन्त्रण छ, हार्दिक स्वागत छ। इमोबाट जोडिनु होला। आज भोलि बिहानको 8 बजेसम्म, 8 बजेपछि, भोलि बिहानको 8 बजेपछि अहिले पनि म्यासेजमा यहाँहरूले आफ्नो नाम टिपाउन सक्नुहुन्छ। अहिले पनि 9862058233 मा अहिले सम्पर्क तत्काल गर्न पनि सक्नुहुन्छ। यहाँहरूले को लागि पनि साधनामा बस्नको लागि स्पेसल तपाईँ चाहनुहुन्छ, तपाईँको नाम पनि टिपाएर साधना, केही तिर्नु पर्दैन। इच्छा छ भने रिचार्ज पठाइदिँदा हुन्छ, जतिको सक्नुहुन्छ। तपाईँले पैसा तिर्नु पर्दैन, तपाईँको नाममा साधना हुन्छ। यहाँ तपाईँले रिचार्ज चाहिँ पठाइदिन सक्नुहुन्छ। कसैले के को लागि रिचार्ज, भेटीको लागि रिचार्ज हो भने गुरु भेटीको लागि भनेर रिचार्ज पठाइदिन सक्नुहुन्छ। तपाईँ यदि यहाँलाई चाहिँ ब्यालेन्स नै ट्रान्सफर गरिदिन मन छ भने पनि कुनै चिन्ता हुँदैन। ब्यालेन्स ट्रान्सफर गरेर सम्पर्क गरेर ट्रान्सफर गर्न सक्नुहुन्छ।
त्यसपछि तेलहरू दीप बाल्नका लागि तेलका लागि भनेर इच्छा हुन्छ भने तेल बाल्नका लागि भनेर लेखेर पठाउनुहोस्। तपाईँले जेको लागि दिनुभएको छ हामी त्यो त्यसकै लागि नै खर्च गर्छौँ। यदि दिनुभयो भने तपाईँलाई इच्छा लाग्छ भने होइन। हामीले 76औं दिन भइसकेको छ आज विश्व शान्ति दीप बाल्नलाई। सम्पर्क गएर जम्मा एकजना यमनाथ भट्टराईले सम्पर्क गएर तेल पठाउनु भएको छ। उहाँले रिचार्ज कार्ड पठाइदिनु भयो, त्यसमार्फत मैले तेल लगेर बालिदिएको छु। नभए अनि एउटा पाथिभरा भजन कीर्तन समिति भन्ने चाहिँ एउटा समिति छ यहाँ, उहाँहरूले तेल हामीलाई 1 लिटर दिनुभएको छ आज 76 दिनसम्म। यो ध्रुव सत्य कुरा हो। यहाँ हामीले विश्व शान्तिको कामना गरेर बालिएको दीपमा कसैसँग हामीले केही लिनु छैन, केही दिनु छैन। जसलाई जे मन लाग्छ, जसको इच्छाद्वारा जति दिन मन लाग्छ त्यहाँ कसैसँग हामीले भनेका छैनौँ। इच्छा लाग्छ भने दिनुहोला, लाग्दैन भने कसैसँग केही कुरामा करकाप भन्ने हुँदैन। यो चाहिँ यहाँहरूलाई जानकारी गराउँदै कुनै पनि यस्तो किसिमको कार्य एक्लैले पुरा चाहिँ हुँदैन। तथापि पनि त्यसलाई पुरा गर्नका लागि उद्देश्य चाहिँ फेरि हामीले लिएर सुरु गरिसकेको। यो फेरि हामीले 72 सालमा भूकम्प रूपी महामारीमा पनि बालेको हो। त्यो बत्ती अहिलेसम्म बलिरहेको छ होइन, बलिरहेकै छ। त्यसै गरी नेपाल वेद मन्दिर इटरीमा त्यतिखेरदेखि बालेको दीप अहिले पनि बलेको छ। संसारको ज्योति वेद मन्दिरमा बालेर सुरु गऱ्यौँ। त्यसपछि विभिन्न स्थानमा पनि दीप प्रज्वलन गरेर सुरु गरेका छौँ। र अब भने हामीसँग जोडिन चाहनुहुन्छ भने यहाँहरूले हामीसँग सम्पर्क यही म्यासेन्जरमा हाम्रो कमल शर्मा धर्म संस्कृति सन्देश, यसै गरिकन ज्योतिष पण्डित कमल प्रसाद दाहाल विभिन्न फेसबुक पेजहरू छन्। त्यसै गरी सम्पर्क नम्बर त बताइसकेको छु 9862058233, 9810403776, 9862058233, 9810403776। अहिलेको यो एउटा नम्बर चाहिँ अहिले खुल्ला छ 9862058233। यसमा चाहिँ अहिलेको अहिले पनि सम्पर्क गरेर नाम टिपाउन पनि सक्नुहुन्छ, नभए कमेन्टमा नाम लेख्न पनि सक्नुहुन्छ भनेर यहाँहरूलाई यो जानकारी गराएँ। र भोलि पनि हामी यहाँहरूसँग लाइभमा आउने नै छौँ, जोडिने नै छौँ। अहिलेलाई चाहिँ तिता मिठा कुराहरूबाट यहाँहरूसँग जोडिन्छु। र यतिखेरसम्म हामीसँग को जोडिनु भएको छ भने जुनिता अधिकारी जोडिनु भएको छ। जुनिता अधिकारीजी यहाँलाई जहाँ हुनुहुन्छ यो विश्व शान्ति दीपका कारणले एकदम मनको शान्ति र जीवनमा शान्ति मिलिरहोस्, सधैँ सुख मिलिरहोस् यही कामना छ। कर्णबहादुर निरौलाजी यहाँलाई पनि जीवनमा सधैँभरि विश्व शान्तिमय आनन्द प्राप्ति भइरहोस् यही कामना छ। अर्जुन सुवेदीजी यहाँलाई पनि यो महामारीबाट एउटा दृढ सङ्कल्प प्राप्ति होस् र जीवनमा विश्व शान्तिको सुख आनन्द प्राप्ति भइरहोस्। हरिदाह ढकालजी यहाँलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना। विश्व शान्तिमय जीवन यापन गर्ने शक्ति प्राप्ति होस्। हरि ढकालजी, यसै गरी राजन ओझाजी यहाँलाई पनि जीवनमा सधैँभरि ईश्वरीय शक्ति र विश्व शान्ति रूपी शक्तिद्वारा जीवनमा अघि बढ्ने शक्ति प्राप्त होस्। हामीले नम्बर कमेन्ट गरेका छौँ 9810403776, 9862058233। यसमा सम्पर्क गर्न सक्नुहुन्छ। रोजला कार्कीजी यहाँलाई पनि जीवनमा विश्व शान्तिमय शुभ स्वस्ति शान्ति प्राप्त होस्। पुष्प दाहाल उहाँलाई पनि मैले यो विश्व शान्तिमय शुभकामना अर्पण गरेँ। राजा निरोलाजी यहाँलाई पनि, र अप्सरा पोखरेलज्यू यहाँलाई पनि, र उर्मिला भण्डारीज्यू यहाँलाई पनि, र निर्मल सुवेदीज्यू यहाँलाई पनि विश्व शान्तिमय कामना अर्पण गरेँ, नमन गरेँ। र म तिता मिठा कुराहरूलाई हाम्रा 11 जना महान व्यक्तित्वहरू अच्युत रमण अधिकारी, उमा मिश्र, गोपी कृष्ण शर्मा, चन्द्रप्रसाद नेउपाने, ठाकुर शर्मा, देवी नेपाल, प्रकाशमणि दाहाल, भुवनहरि सिग्देल, रामप्रसाद पन्त, लक्ष्मी कुमार कोइराला र वसन्त कुमार शर्मा नेपालले लेख्नु भएको यो चाहिँ तिता मिठा कुराहरूको पहिलो चाहिँ हरफहरू उठाउन चाहन्छु। अंगार दाग नै पार्छ बले वा नबले पनि, अंगार दाग नै पार्छ बले वा नबले पनि, दुष्टता दुष्टता गर्छ साथी सङ्गतमा पनि। अंगार दाग नै पार्छ
बलेवा नबले पनि दुष्टता दुष्टता गर्छ साथी सङ्गतमा पनि दुष्टता दुष्टता गर्छ साथी सङ्गतमा पनि। अब दोस्रो श्लोक उठाए। अतर्कशील चोथाले जे पनि बोल्न खोज्दछ भानुको घसिया घाँस बेच्थ्यो रे के प्रमाण छ। अतर्कशील चोथाले जे पनि बोल्न खोज्दछ भानुको घसिया घाँस बेच्थ्यो रे के प्रमाण छ। तेस्रोमा अति गर्नु हुँदै हुन्न अतिले हानि गर्दछ। अति गर्नु हुँदै हुन्न अतिले हानि गर्दछ। रूपैले हरिण सीता मारियो क्रूर रावण। रूपैले हरिण सीता मारियो क्रूर रावण। अति गर्व भए पर्व बन्दैन के गरे पनि कसैका मदको खेल बन्दैन खास जीवनी। अति गर्व भए पर्व बन्दैन केही गरे पनि कसैका मदको खेल बन्दैन खास जीवनी। अति नजिकको वस्तु मूल्यहीन अवश्य छ आँखासँगै रहेको त्यो परेला नै अदृश्य छ। अति नजिकको वस्तु मूल्यहीन अवश्य छ आँखासँगै रहेको त्यो परेला नै अदृश्य छ। यो अति नजिक रहँदा आफ्नो पन अथवा नजिकै भएको व्यक्तिसँग नजिकै भएको कुरासँग नजिकै भएको विषयसँग खासै महत्त्व नहुन सक्ला तर त्यसको महत्त्व त्योसँग नहुँदा होइन त्यो नहुँदाको अवस्थामा फरक पर्छ जीवनमा। यसैले प्रत्येक विषय र वस्तुसँग सम्बन्ध राखौँ। सुमधुर सम्बन्ध राख्ने शक्ति ईश्वरले दिनुहोस्। सुमधुर सम्बन्ध राख्नका लागि सबैसँग बोल्दै हिँड्नुपर्ने आवश्यकता होइन मनको भावनालाई शुद्ध बनाउने मात्रै हो। इच्छा लाग्दा बोल्ने नभए मुसुक्क बुस्कुर आइदिने बोल्नु पर्दैन। मौन संवाद हुन्छ संसारमा। नबोलिकन पनि बोलिएको महसुस हुन सकोस् त्यही नै कामना छ संसारमा। अहिले हामीसँग जोडिनु भएको छ कल्पना भुजेल। कल्पना भुजेलजी यहाँको पनि जीवनमा विश्व शान्तिमय जीवन बितोस् यही कामना छ। र अहिले भने यहाँहरूले आफ्नो नाम र राशि कमेन्ट गर्न सक्नुहुन्छ। नाम र राशि कमेन्ट गर्नुभयो भने एक दुईजनासँग अहिले जोडिन सक्छु र यहाँहरूलाई यदि विश्व शान्तिको कामनामा जोडिन मन छ भने पनि सक्नुहुन्छ। भन्दै हामी भोलि र पर्सि विशेष साधनामा हुन्छौँ। यहाँहरू हामीसँग जोडिनुहोला नाम टिपाउनुहोला। भोलिको बिहान 7, 8 बजे र 9 बजे 7, 8 र 9 बजेभित्र कमेन्ट गर्न त म्यासेज गर्न त जतिखेर पनि सक्नुहुन्छ। प्रत्यक्ष कुरा गर्नु पर्यो भने 7 बजे 8 बजे र 9 बजेको बिच यो 3 घण्टा चाहिँ यहाँहरूसँग प्रत्यक्ष बोलिनेछ। साधनाका तयारीहरू हुँदै गर्छन्। त्यसपछि हामी ठिक भोलि प्रातःकालको समयदेखि नै कृतिका नक्षत्र र यसै गरिकन वट सावित्री महापर्व त्यसै गरी शुक्रबार परेको छ अमावस्या पनि परेको छ र विभिन्न शुभ दिन र योगहरूले यसलाई अति सभ्य बनाएको छ। यो एउटा भोलि एउटा शुभमय आनन्दमय दिनको रूपमा रहनेछ र त्यसपछि लगभग यो समस्या शान्तिका लागि वट सावित्री व्रत र यसै गरी शनि जयन्तीको यो प्रसङ्गमा हामीले धेरै कुराहरूको लागि विचार गर्न सक्छौँ। त्यसलाई शान्तिमय बनाउन सक्छौँ र यो रहेको छ भोलिका लागि विशेष गरी शोभन योग र कृतिका नाम गरेको नक्षत्र। यो दुईटाको योग आफैमा अति शुभमय छ
र शोभन भनेको सधैँभरि शुभमय कर्मको विषयलाई सबैलाई शोभनीय बनाउनका लागि अवश्य पनि उपयोगी हुनेछ। अन्तिममा शुभ निन्द्रा, सबैलाई शुभ चिन्तनमा लाग्ने शक्ति प्राप्ति होस्। ओम श्री विश्व शान्ति ओम भन्दै बिदा भए।